कलशालाई भेट्न नगएकी गरिमाको बारेमा फेरि बोलिन् सभ्य केसी के बोलेकी छन् भिडियो पुरा हेर्नु होला सो जतिजनाले मलाई हिजोको इन्टरभ्यूहरूमा गाली गर्नुभएको छ अनि त्यसपछि सो हेलो एभ्रिवान नमस्ते सबैजनालाई सबैजना आरामै हुनुहुन्छ होला अनि आज चाहिँ मलाई एउटा कुरा गर्नु मन लाग्यो होइन मैले धेरै भथ्यो टिकटकहरू फेसबुकहरू केही राम्ररी चलाउनु पाएको थिइनँ अनि आज चाहिँ हेरेँ अनि मलाई त साह्रै कस्तो लाग्यो होइन हाम्रो समाजहरू कहाँ जाँदैछ हामीले के गरिरहेको छौँ जस्तो लाग्यो कि मलाई अनि एक्चुली के भएको रहेछ भन्दा हाम्रो पल्सा सर अनि हाम्रो नाबालिका समीक्षा अधिकारीको विषयमा चाहिँ गरिमा शर्माजीले बोल्नु भएको रहेछ एउटा विषयमा कि अब भेट्न किन जानु भएन भन्ने कुरामा अनि म यसमा के जोड्न चाहन्छु भन्दाखेरि हामी सन्चो हुन्नौँ हामीलाई नराम्रो हुन्छ कहिलेकाहीँ त्यसमा सबैजना साथीभाइहरू उपस्थित हुन सक्नुहुन्न कहिलेकाहीँ आफ्नै प्रब्लम हुन्छ आफ्नो लाइफमा धेरै कुराहरू चलिरहेको हुन्छ होइन अब चाहँदा चाहँदै पनि नजाने कुराहरू हुन्छ अनि उहाँले पनि त्यही भन्नुभएको रहेछ मेरो इक्जाम थियो अनि त्यही भएर अब ग्रुपमा चाहिँ म सामेल हुन पाइनँ भनेर भन्नुभएको छ उहाँले मलाई मन पर्दैन म जान्न भन्नुभएको छैन अनि उहाँ मात्र होइन होला सिङ्गल को एक्टर जसले चाहिँ उहाँसँग काम गर्नुभयो अनि भेट्न जानु भएन धेरैजना हुनुहुन्छ उहाँसँग जसले सहकार्य गरेर काम गर्नुभएको थियो जसले भेट्न जानु भएन तर हाम्रो समाजमा चाहिँ एकजनालाई मात्र अट्याक किन गरिन्छ भन्छु म चाहिँ होइन मलाई अरू कुरा केही प्रब्लम होइन म केही भन्न पनि चाहन्न म यो विषयमा तर यति भन्न चाहन्छु कि यो विषय चाहिँ हाम्रो दुईजनाको मात्र हो होइन थर्ड पर्सनलाई ल्याएर चाहिँ ड्र्याग गर्ने काम अर्काको चरित्रमाथि हत्या गरेर ए जे मन लाग्यो त्यही बोल्ने चाहिँ नगरिदिनु प्लिज होइन किन भन्दा गरिमा पनि कसैको छोरी हो कसैको दिदीबहिनी हो अनि हामीले भन्छौँ ए नारीलाई सम्मान गर्ने नारीलाई इज्जत गर्नुपर्छ हाम्रो देशको कलाकारलाई सम्मान गर्नुपर्छ भन्छौँ तर हामीले नै के कुरा चुकाउँछौँ थाहा छैन अनि हामी 21औं शताब्दीमा भए पनि हामी किन यति पछाडिको सोच किन यति नराम्रो सोच राखेर अगाडि बढेको छौँ म अचम्म लाग्छ होइन अनि त्यही हो कसैलाई पनि त्यस्तो नभन्नु यो टपिक कसै अरूको हो हल्का राम्ररी बस्नु होइन अनि त्यो दिमाग लगाएर त्यो विषयमा गहन सोचेर चाहिँ हुन्छ नि त्यो विषयमा कुरा गर्नु जायज छ कि छैन यो कसैको विषय हो कि होइन भनेर कुरा गर्नु किन भन्दा एकजनाको परिवारमा झगडा भएछ अर्काको परिवारलाई जोड्नु मिल्दैन हामीले सो त्यही भइरहेको छ सो प्लिज गाइज सबैजनालाई माया दर्शाम होइन अनि म्यासेज टु गरिमा स्टे स्ट्रङ वी अल लभ यु सो मच अनि मलाई थाहा छ तिमी कति ब्रेभ छौ कति त्यो छौ भनेर सो अलवेज बी स्ट्रङ अब भन्ने मान्छेले त भन्ने नै गर्छन् सो See you guys. Have a good day. Bye.